नमस्ते साथीहरू, म विनोद घिमिरे, च्यानल विनोद घिमिरेमा तपाईँहरूलाई एकदमै धेरै स्वागत छ। आज पनि एउटा विशेष मोटिभेसनल भिडियो लिएर आएको छु। म यस भिडियोमा तपाईँलाई एकजना आमा र छोराको कथा सुनाउनेछु। ध्यान दिएर सुन्नुहोला। कथा सुरु हुन्छ यसरी: छोरा पढे लेखेर ठुलो मान्छे बन्छ। उसका बुबाको मृत्युपछि उसकी आमाले उसलाई दुःख गरी गरी सकी नसकी काम गरेर पढाएर यो अवस्थामा पुर्याएकी हुन्छन्। तर आज उसले महसुस गर्न थाल्छ, मेरी आमाले केही पढेकी छैनन् र मेरो र उनको लेभल नै मिल्दैन। यस्तो सोचेपछि उसले एक दिन आमालाई भन्न साहस गर्छ र मुख फोरेर भनिहाल्छ, आमा, तपाईँले मलाई यो अवस्थासम्म ल्याउनलाई कति खर्च गर्नुभयो, ब्याज समेत लेखेर मलाई दिनुहोला, म तपाईँको प्रत्येक हिसाब चुक्ता गरिदिनेछु, त्यसपछि हामी सुखले अलग अलग बस्नुपर्छ, यसरी त भएन नि, हाम्रो लेभल नै मिल्दैन। यस्तो कुरा सुनेपछि आमा छक्क पर्छिन्। उनले भन्छन्, हुन्छ बाबु, म तिमीलाई एक एक गरी हिसाब बताउनेछु, तर मलाई सोच्न टाइम लाग्छ, मलाई केही दिन सोच्ने टाइम देऊ है। छोराले भन्छ, हुन्छ, केही हतार छैन, म अहिले अफिस लागेँ, मलाई 2-4 दिनमा हिसाब किताब बताउनुहोला। त्यसपछि बेलुका छोरो आउँछ, खानपिन हुन्छ, छोरो आफ्नो ओछ्यानमा गएर निदाउँछ। त्यसपछि आमाले एउटा लोटामा पानी भर्छिन् र छोरा निदाएको खाटमा गएर उसको खाटको एउटा कुनामा अलिकति पानी पोखिदिन्छिन्। यसरी अलिअलि गर्दै गर्दै पुरै खाटभरि नै उनले पानी पोख्छिन्। पानीले छोरालाई चिसो महसुस हुन्छ र ऊ जुर्क उठेर झर्केर भन्छ, के हो आमा, म निदाइरहेको देख्नु भएन, किन पानी पोख्नु भएको तपाईँले? यस्तो सुनेपछि आमाले भन्छिन्, छोरा, तिमीले मलाई जिन्दगीभरिको हिसाब किताब बताउनु भनेको होइन, म हिसाब किताब गर्दै थिएँ कि तिमीले सानो हुँदा कतिपटक यसरी मेरो ओछ्यान बिगारेको थियो, हिलो बनाएको थियो र म कति रात ननिदाइ बसेकी थिएँ। यो त मेरो पहिलो हिसाब हो छोरा, यस्ता अनगिन्ती हिसाबहरू म गर्दै जानेछु र तिमीलाई म हिसाब किताब बताउँदै जानेछु। यस्तो सुनेपछि छोराको मनमा चसक्क घोच्दछ, उसको मनमा धक्का लाग्छ। अन्ततः उसले सोध्छ, आमाको त्यो माया, ममता, समर्पण र त्याग अमूल्य रहेछ, आमा सदा सदा अमर रहन् भन्ने उनले मनमा नै सोध्छ र आमासँग अङ्कमाल गर्छ, आमाको पाउमा निहुरेर ढोग्न पुग्दछ। For such interesting videos, please like, subscribe and press the bell icon.